हजुरलाई स्वागत छ तेन्जी युट्युब च्यानलमा। म avihang राईको तर्फबाट। साथीहरू, तपाईहरूलाई थाहा त भइ नै सक्यो होला कि भिडियोको थम्बनेल र भिडियोको इन्ट्रो देखेर साथीहरू आज म यो भिडियोमा तपाईहरूलाई इन्ट्रो बनाउन र यसको बारेमा बताउने छु। यदि तपाईहरूले म्युजिक भिडियो हेर्ने गर्नु भएको छ भने तपाईले थाहा पाइसक्नु भयो होला कि लाखौं युट्युबरहरूले आफ्नो भिडियोको अगाडि यस्तो खालको इन्ट्रो लगाउँछन्, किनकि भिडियोको जो एकदम झकास देखिन्छ। त्यही भएर साथीहरू, तपाईहरूले पनि तपाईको भिडियोमा यस्तो इन्ट्रो लगाउन सक्नुहुन्छ त बनाउन पनि सक्नुहुन्छ। त्यो पनि खुद तपाई आफैले, न त यसको लागि सफ्टवेयर चाहिन्छ न त पैसा नै, एकदम बनाउन सक्नुहुन्छ। त साथीहरू, समय खिर नफाली हामी कसरी चाहिँ इन्ट्रो बनाउन सक्छौं त यसको लागि हामी अगाडि जानेछौं। साथीहरू, सुरु गर्नुभन्दा पहिले मेरो एक अनुरोध छ तपाईहरूलाई। तेन्जी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई बजाइदिनु होला, किनकि नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरूले यस्तो खालको इन्ट्रो बनाउनु छ भने जुन तपाईलाई एक जीमेल आइडीको आवश्यक हुन्छ, जुन चाहिँ तपाईले इन्ट्रो बनाउँदाखेरि फ्लिक्सप्रेसलाई तपाईले लगआउट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले जीमेल आइडी बनाउनु पर्ने हुन्छ। यदि तपाईले जीमेल आइडी बनाउन सक्नुहुन्न भने मैले डिस्क्रिप्सनमा दिएको छु लिंक, त्यो लिंकबाट तपाईले जीमेल आइडी क्रिएट गर्न सक्नुहुन्छ र इन्ट्रो बनाउन सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा छ, तपाईले इन्ट्रो बनाउँदाखेरि चाहिँ तपाईलाई नेटको पनि आवश्यकता हुन्छ र तपाईको एन्ड्रोइड फोनमा नेट पनि लगाउनु पर्ने हुन्छ र तपाईले सक्सेसफुली इन्ट्रो बनाउन सक्नुहुनेछ। तपाईहरूले चाहिँ इन्ट्रो बनाउँदाखेरि चाहिँ आफ्नो एन्ड्रोइड फोनमा रहेको तपाईले चाहिँ फर्स्टमा जानुपर्ने भनेको क्रोममा जानुपर्ने हुन्छ। जुन चाहिँ क्रोममा जानुभयो भने यस्तो खालको नोटिफिकेसन आउँदैछ, जुन चाहिँ मैले अघि ओपन गरेको थिएँ। तपाईले चाहिँ माथि सर्चमा तपाईले यो जुन चाहिँ फ्लिक्सप्रेस भनेर सर्च गर्नुभयो भने तपाईको डाइरेक्टली आउनेछ। तपाईहरूले गर्न सक्नुहुनेछ, म त्यसलाई डिटेलमा बताउँदिनँ अहिले चाहिँ। तपाईले सायद गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। र तपाईले त्यति गरिसके पश्चात तपाईले गर्नुपर्ने भनेको यहाँ रजिस्टर, जुन चाहिँ तपाईले अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ माथि लास्ट नेम, जुन चाहिँ तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्दाखेरि चाहिँ ओर भनेछ युजर नेम भनेछ, तपाईले युजर नेममा नाम हाल्नु पर्ने हुन्छ, जुन चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ। यसमा नाम हाल्नु होला, अनि फर्स्ट नेममा फर्स्ट नेम हाल्नु होला, लास्ट नेममा लास्ट नेम हाल्नु होला, अनि इमेल हाल्नु होला। तपाईले जुन युज गर्नुभएको छ त्यो इमेल हाल्न सक्नुहुन्छ। यसमा तपाईको च्यानलको इमेल आइडी हाल्दा नि हुन्छ र अरू आइडी हाल्दा नि भयो। तपाईले अनि यसमा चाहिँ पासपोर्ट हाल्नु पर्ने हुन्छ र कन्फर्म पासपोर्ट गरेर तपाईले यहाँ टिक लाउनु पर्ने हुन्छ र तल नट रोबोट गरिदिनु पर्ने हुन्छ। यति गरिसके पश्चात तपाईको चाहिँ तल रजिस्टर्ड भनेको हुन्छ, त्यसमा चाहिँ ट्याप गरिदिनु होला। तपाईको अकाउन्ट सक्सेसफुली क्रिएट हुनेछ। र मेरो चाहिँ अलरेडी अकाउन्ट छ, अकाउन्ट भएको कारणले म चाहिँ यसलाई लगइन गर्नेछु, जुन चाहिँ म लगइनको अप्सनमा ट्याप गर्दैछु। लगइन गरिसके पश्चात मलाई चाहिँ मागेको चाहिँ यहाँनिर युजर नेम र पासपोर्ट, जुन चाहिँ अघि हामीले रजिस्टर गरेको थियो। युजर नेममा युजर नेम र पासपोर्टमा पासपोर्ट हालेपछि यसमा चाहिँ त्यो मात्रै माग्नेछ। र मेरो चाहिँ अलरेडी अकाउन्ट धेरैवटा छ, त्यही भएर मेरो चाहिँ सर्वहाङ भन्नेमा चाहिँ म ट्याप गरिदिनेछु र यसलाई लगइन गरिदिन्छु। लगइन गरिसके पश्चात मेरो चाहिँ ओपन हुनेछ। र तपाईहरूले पनि यसरी नै रजिस्टर गरेर आफ्नो फ्लिक्सप्रेसको चाहिँ अकाउन्ट बनाउन सक्नुहुन्छ र तपाईले जुन टाइममा पनि यो अकाउन्ट लगाएर तपाईले इन्ट्रोहरू बनाउन सक्नुहुन्छ र भिडियोमा अपलोड पनि गर्न सक्नुहुन्छ। जुन चाहिँ मैले लगइन गरिसके पश्चात मेरो चाहिँ लगइन भइसकेको छ र तपाईले धेरै अप्सनहरू देखिरहनु भएको छ। माई प्रिभ्युज भनेछ, माई अर्डर भनेछ, माई फेभरेट्स भनेछ, अपग्रेड पनि भनेको छ। यहाँ चाहिँ जम्मा 4 अप्सन दिएको छ। तपाईले चाहिँ अकाउन्ट के अरे फ्री टुल्स बनाउँदाखेरि चाहिँ, नत्र तपाईँले अरूबाट गर्नुभयो भने चाहिँ तपाईँलाई तपाईको अमाउन्ट माग्छ, जुन चाहिँ तपाईको क्रेडिट कार्डहरू के मागेको हुन्छ। तपाईँले त्यो चाहिँ नगर्नु होला। तपाईँले फ्री प्लानमा तपाईँले टेम्पल्स भनेको छ, फ्री प्लान टेबल यो दोस्रोमा देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु। यसमा चाहिँ तपाईँले ट्याप गर्नुपर्ने हुन्छ, यसमा चाहिँ ट्याप गरिदिनु होला। ट्याप गरिसकेपछि हाम्रो तलतिर चाहिँ लोड भइरहेको हुन्छ।
लोड भइसकेपछि चाहिँ तपाईँको इन्ट्रो चाहिँ यस्तो खालको आउँछ जुन चाहिँ तपाईँले अब आफ्नो च्यानल सम्बन्धीको इन्ट्रोहरू हाल्न सक्नुहुन्छ। जस्तै गेमिङ सम्बन्धी छ भने गेमिङ सम्बन्धी हाल्नुहोस्, ब्लग सम्बन्धी छ भने ब्लग, अब तपाईँको के सम्बन्धी टेक्नोलोजी सम्बन्धी टेक्नोलोजी हाल्नुहोस्। तपाईँले कुन चाहिँ तपाईँको कुन च्यानल छ तपाईँले त्यो सम्बन्धी चाहिँ तपाईँले इन्ट्रो हाल्न सक्नुहुन्छ। तपाईँहरूलाई म अब डिटेलमा सिकाइदिनेछु कि कसरी हाम्रो इन्ट्रो चाहिँ बनाउन सकिन्छ र त्यसलाई हामी डाउनलोड गर्न सक्छौँ त त्यसरी त्यो चाहिँ म तपाईँहरूलाई बताइदिनेछु। जुन चाहिँ म चाहिँ तपाईँहरूलाई प्र्याक्टिकली सिकाउनेछु कि सिनेमा इन्ट्रो 2 भनेको छ त्यसमा चाहिँ म ट्याप गरिदिनेछु। त्यसमा ट्याप गरिसके पश्चात यस्तो खालको आउनेछ कि तपाईँले यो इन्ट्रोलाई हेर्न पनि सक्नुहुन्छ कस्तो डिजाइनको इन्ट्रो हो भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। यदि मन परेन ब्याक गएर अर्को इन्ट्रोलाई पनि चुज गर्न सक्नुहुन्छ। र तल तपाईँले देखिरहनु भएको छ एड टु फेभरेट भनेको छ त्यसमा गएर पनि गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ फुल डिटेलमा आउनेछ कि तपाईँले नामहरू हाल्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँको च्यानलको नाम हुन्छ त्यो चाहिँ लगाउनु पर्ने हुन्छ। तपाईँले यहाँ देख्नुभयो तपाईँले यहाँनिर चाहिँ कलर चुज कलर भनेको छ। यसमा चाहिँ तपाईँले कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। जम्मा दिएको छ ग्रिन, रेड, पर्पल दिएको छ, येल्लो दिएको छ। तपाईँले कुन कलर मनपर्छ त्यही कलर चुज गर्न सक्नुहुन्छ। र टप लाइन भनेको छ, टप लाइनमा चाहिँ तपाईँको नाम दिनेछ। त्यसमा चाहिँ तपाईँले के नाम हाल्नुहुन्छ। म चाहिँ यसमा तेन्जी नेपाली हालिदिनेछु। जुन चाहिँ अहिले मैले बनाएको थिएँ, हिजो अस्ति बनाएको थिएँ त्यही चाहिँ यहाँ नाम आइरहेको छ। र तपाईँले यहाँ तल हाल्न सक्नुहुन्छ। म चाहिँ लगाइदिनेछु आउनुहोस् आज केही नयाँ सिकाउँ भनेर त्यो चाहिँ हालिदिनेछु। र यसलाई जुन चाहिँ अडियो स्टुडियो भनेको छ त्यसमा चाहिँ एड स्टुडियोमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। जुन तपाईँले कभर सङ जस्तै कभर ट्र्याकहरू हाल्न सक्नुहुन्छ। किनकि राम्रो होस् भन्नको लागि चाहिँ हामीले यो स्टुडियोबाट सङ हाल्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँले जम्मा स्टार्टर अप्सन दिएको छ, स्टार्टर अप्सनमा जहाँबाट पनि तपाईँले जस्तो गीत तपाईँलाई मनपर्छ त्यो चाहिँ तपाईँले ट्र्याक सङहरू हाल्न सक्नुहुन्छ। चुजमा ट्याप गरिदिनुहोस्। चुज गरिसके पश्चात तपाईँको यो म्युजिक चाहिँ आइसकेको छ। म्युजिक यहाँनिर एड भइसकेको छ। अब तपाईँले यसलाई दुईवटा अप्सन दिएको छ। जुन क्रिएट प्रिभ्युज भनेको छ र सबमिट अर्डर भनेको छ। तपाईँले अर्डर तपाईँलाई चाहिएको हो त्यसरी तपाईँले अर्डर गर्नुहोस्। अर्डर गरिसके पश्चात तपाईँले यस प्लिज अर्डर भन्नेमा तपाईँले अप्सनमा ट्याप गरिदिनुहोस्। तपाईँको चाहिँ यस्तो खालको आउनेछ अगाडि तपाईँले देख्न सक्नुहुन्छ क्लिक फर प्रिभ्यू भनेर त्यसमा क्लिक गर्नु भने तपाईँले हेर्न पनि सक्नुहुन्छ। त हामी डाइरेक्ट डाउनलोड गर्नेछौँ। तल अनि डाउनलोड एन्ड सेयर भनेछ त्यसमा ट्याप गर्नु होला। तपाईँले एचडी डाउनलोड गर्नु पऱ्यो भने एचडी गर्नुहोस्। एचडीमा चाहिँ तपाईँले अलिक लो क्वालिटीको आउँछ। तपाईँले जुन गर्दा नि राम्रै आउँछ आउन चाहिँ तपाईँले जुन अप्सन हुनुपर्छ त्यो अप्सनमा ट्याप गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ एचडीमा गरिदिनेछु किनकि मेरो नेट अलिक स्लो छ त्यही भएर गाह्रो भइरहेको छ। जुन चाहिँ मेरो डाउनलोड भइरहेको छ तपाईँले तल देख्नुहुन्छ डाउनलोडिङ फाइल्स जुन 2 MB को रहेछ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब हेर्दाखेरि तपाईँले डाउनलोड गरिसकेपछि अगाडि गएर पनि हेर्न सक्नुहुन्छ यसलाई चाहिँ कसरी कस्तो खालको बन्यो र कुन नामबाट। तपाईँले यदि आफ्नो इन्ट्रो बिग्रेको जस्तो लागेको छ भने इन्ट्रोलाई फेरि तपाईँले सुधार्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ जुन डाउनलोड भइसकेको छ त्यसको लागि चाहिँ म अगाडि जान्छु। अब तपाईँले आफ्नो ग्यालेरीमा गएर तपाईँको यो ग्यालेरीमा ट्याप गर्नुहोस्। त्यहाँ ट्याप गरिसकेपछि मैले धेरैवटा इन्ट्रोहरू बनाएको छु। अहिलेको इन्ट्रो हामी हेर्छौँ कस्तो इन्ट्रो बनेछ। जुन चाहिँ अब हामी डाउनलोड फाइलमा जानेछौँ त्यसमा गएर तपाईँले हामीले बनाएको इन्ट्रो यही हो। हामी चाहिँ यसलाई ट्याप गरिदिनेछौँ र कस्तो खालको इन्ट्रो बन्यो हामीले हेर्न नेपाल भनेर अनि तलतिर चाहिँ देखेको छ आउनुहोस् आज केही नयाँ सिकाउँ भनिएको छ। जुन चाहिँ हाम्रो इन्ट्रो सक्सेसफुली क्रिएट भइसक्यो। अब चाहिँ यसलाई तपाईँले आफ्नो युट्युब च्यानलमा भिडियोको अगाडि पनि हाल्न सक्नुहुन्छ र बिचमा छेउमा जहाँ हाल्दा नि तपाईँलाई मिल्यो। त्यसरी चाहिँ तपाईँहरूले आफ्नो इन्ट्रो सजिलैसँग बनाउन सक्नुहुन्छ। र अन्तिममा जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि यो भिडियो मन पर्यो भने तपाईँहरूले आफ्ना मनमा लागेका प्रश्नहरू जिज्ञासाहरू कमेन्टमा लेख्न सक्नुहुन्छ र अन्तिममा सब्सक्राइब गरेर बेल आइकनलाई बजाइदिनु होला किनकि नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबैभन्दा गर्नको लागि। हस्त साथीहरू आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।